राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाको पुनर्निर्माण सम्बन्धी बाँकी कार्यहरू सम्बन्धित निकायमा हस्तान्तरण गरेको छ बुधबार सिंहदरबारस्थित प्राधिकरणमा आयोजित एक कार्यक्रमका बीच पुनर्निर्माण हुन बाँकी निजी आवास सरकारी एवं सार्वजनिक भवन स्वास्थ्य संस्था शैक्षिक संस्था गुम्बाहरू तथा सडक एवं पुलहरूको कार्य हस्तान्तरण गरिएको हो निजी आवास तथा बस्ती विकासका बाँकी कार्यहरू सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण गरिएको छ पुनर्निर्माण गर्न बाँकी रहेका शैक्षिक संस्थाहरूको पुनर्निर्माण सम्बन्धित कार्यहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सो अन्तर्गतका तोकिएका जिल्ला स्थित कार्यालयहरूमा हस्तान्तरण गरिएको छ त्यसै सडक तथा पुलहरू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागलाई हस्तान्तरण गरिएको छ कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले हालसम्म पुनर्निर्माण गर्नुपर्ने कुल संरचना मध्ये मूलभूत रूपमा प्राय सम्पूर्ण कार्यहरू सम्पन्न भएको र केही सम्पन्न हुने बताउनु भए भएननिर्माण गर्न बाँकी कामका साथै जनशक्ति लगायतका दायित्वहरू पनि हस्तान्तरण भएको धारणा राख्नुभयो यो हाम्रो मुलुकमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ नमुनाको एउटा इन्टिटीको रूपमा जसरी काम गर्यो क्लोजिङ गर्दाखेरि पनि हामी त्यही ढङ्गले एक्जिट हुन चाहन्छौँ त्यसो भयो बो भने भोलिका दिनमा एउटा चाहिँ नमुना स्थापित हुनेछ र स्पेसल इन्टिटिजहरूलाई चाहिँ स्थापना गरेर काम गरेर त्यसलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ राम्रो चाहिँ तपाईँको स्मुथ लेभलको चाहिँ एक्जिट हुने खालको कुरालाई चाहिँ हामी चाहिँ स्थापित गर्न चाहन्छौँ त्यो कुरामा चाहिँ हामी चाहिँ हुन्छौँ र त्यसको साथसाथ हामी जति पनि निकायहरूसँग यहाँ हाम्रो प्राधिकरणको सचिवले भन्नुभयो अरू मन्त्रालयका सचिवहरूले पनि अघि बताइसक्नुभयो कि हामीले चाहिँ यसको जनशक्ति कति चाहिन्छ त्यो जनशक्तिको खाका चाहिँ स्पष्ट गरिएको छ र चाहिँ प्राधिकरणको निर्देश समितिले निर्णय गरेको छ नेपाल सरकारले बिहोर्न पर्ने पैसा पर कति हो त्यो स्पष्ट गरिएको छ विभिन्न दाते निकायले कति कति रकम दिने हो त्यो स्पष्ट गरिएको छ जति पनि कामहरू छ काम मात्रै होइन त्यसको लागि चाहिने स्रोत साधन त्यसको लागि चाहिने जनशक्तिको चाहिँ स्पष्ट खाका र त्यो अनुसारको चाहिँ व्यवस्थापन गरेर चाहिँ ह्यान्डओभर गरिएको छ विपथबाट सुरक्षित मुलुक बनाउने कुराका निम्ति हामी नयाँ चरणको चाहिँ अगाडि जाने कुराको लागि चाहिँ सुनिश्चितता हुनेछ त्यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै थप सक्षम बनाउनलाई चाहिँ संस्थाको संरचना के बनाउनु पर्छ यसको कानुनी चाहिँ हिसाबले चाहिँ के गर्नुपर्छ यो विषयमा पनि हाम्रो त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउँदैछौँ त्यसो हुँदाखेरि चाहिँ भोलिका दिनमा सुरक्षित नेपाल निर्माण गर्ने विपदबाट अत्यन्त जोखिममा भएको हाम्रो यो मुलुक प्राकृतिक स्रोत र साधनले धनी छ तर सँगसँगै हामी विपदमा पनि त्यत्तिकै छौँ यस्तो अवस्थामा हामीले यसलाई एउटा चाहिँ समृद्धिको एउटा यात्रा तय गर्नको लागि विपद जोखिमबाट सुरक्षित नबनाउँदासम्म हाम्रो समृद्धिको यात्रा तय हुन सक्नेवाला छैन त्यसको निम्ति चाहिँ हामीले त्यो ढङ्गको तयारी चाहिँ अगाडि बढाइराखेका छौँ गत भाद्र नौ गते प्रधानमन्त्री शेरबहादुर देउबाको अध्यक्षतामा बसेको प्राधिकरणको निर्देशक समितिको बिसौँ बैठकले राष्ट्रिय पुननिर्माण प्राधिकरणद्वारा पुननिर्माण गर्न बाँकी रहेका कामहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो पुननिर्माण गर्न बाँकी रहेका कार्यहरू हस्तान्तरण भए पनि राष्ट्रिय पुननिर्माण प्राधिकरण भने आगामी कोष दस गतेसम्म क्रियाशील रहनेछ यसबीचमा प्राधिकरणले धरहरा रानीपोखरी सिंहदरबार एवं नारायण हेटी दरबार संग्रहालय परिसरमा रहेको रणदीप दरबारको पुनर्निर्माणको कार्य हेर्ने बताइएको छ We'll be right back. नेपालमा बुधबार थप एक हजार सात सय साठीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ देशभर गरिएको बाह्र हजार पाँच सय चौबिस पिसिआर परीक्षणका क्रममा एक हजार तिन सय बत्तीस र चार हजार तिन सय बिस एन्टिजेन परीक्षणका क्रममा चार सय अठाइसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या आठ लाख अठसट्ठी हजार छ सय पैँसठी पुगेको छ त्यस्तै कोरोनाका कारण थप सातजनाको मृत्यु भएको छ हालसम्म नेपालमा दस हजार नौ सय एकानब्बेजनाको कोरोनाका कारण मृत्यु भएको छ त्यस्तै थप एक हजार दुई सय बिस सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा सात लाख त्रिचालिस हजार पाँच सय छब्बिस सङ्क्रमित निको भएका छन् हाल छब्बिस हजार तिन सय तिन सक्रिय सङ्क्रमित आइसोलेसन र दुई सय जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ